नर्सरी खोलौ भाइ, भित्ताको फुल चाहिँ कहाँ राख्छ उसले? भाइ त्यहाँ हेर रहेछ भाइ, एउटा ऊ यहाँनिर साथीहरूले तिनवटा, यो एउटा भयो तिनवटा। हेलो, गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। सो हामी चाहिँ आज जाँदैछौँ कालिम्पोङ माइचुकोमा, माइतीर भेट्नु। अनि को को छ भने म, केन्द्री, सञ्जय दाजु र भाइ। अनि कालिम्पोङ पनि यसो दर्शन गर्नु बजारको भन्ने छैन। यो वर्ष चाहिँ मकै नै खाएको छैन नि त होइन, हामी यहाँको स्पेसली मैले, हामीले त होइन, मैले मकै नै खाएको छुइनँ नि त। अन्तखेरि चाहिँ आज चाहिँ हामीले मकै खाइदिउँ होइन भनेको, त्यही नस्ता किन रहेछ। अब चाहिँ अहिले बजिसकेको छ, त्यही साढे आठ अलिकति लागेछ, 8:39 भएछ हो, छिटो पुग्ने रहेछ। साढे नौ दस बजीतिर त पुग्ने रहेछ हामी त कालिम्पोङ। ठिकै छ, अब मकै खाँदै खाँदै जानुपर्छ। मिठो रहेछ ए, अँ ठिकैको पो रहेछ अरे, खाइदिउँ तातो होला है। अँ थ्याङ्क यू, अँ खानु पऱ्यो। आम्बो भाइ, तातो रहेछ नि हौ, निम्बुरो खाँदिनँ म त, निम्बुरो त्यो म चाहिँ ए खाइदिउँ। अब त्यस्तो खास पनि छैन, ठिकै पनि छ। कस्तो र त घाम रहेछ यहाँ चाहिँ रम्फू। यहाँदेखि उता जानु चाहिँ टिकट के काट्नुपर्छ भने यहाँ पास नि। अम्बो घाम क्या मजाले लागेर, आज दिन त यति दामी भइरहेको छ। सन्ध चाहिँ त्यहाँ पास काट्नु गइरहेको छ, हामी चाहिँ यहाँ पाकिरहेको छ घाम सिँझना चाहिँ। हामी चाहिँ यहाँ आएको छ छुर्पी किन्नु। कस्तो हुँदैछ छुर्पी? ए वाह, नि छुर्पी त अर्डर छ छुर्पीको पुरा। सञ्जय दाजु त पिटी बेस टी सर्ट भोका निन्जर भएछ। नेपालको गाडी आउँदैछ यहाँ पछाडि चाहिँ हो, सञ्जय दाजु चाहिँ लिडर भएर फलो गर्नु, फलो मि हेर सञ्जय दाजुलाई फलो गर्दैछ यो नेपालको गाडीले चाहिँ हो। अब कालिम्पोङसम्म पुर्याइदिन्छ अरे सञ्जय दाजुले, 5000 कति दियो, 2000 दियो भने सिलगढीसम्म पुर्याइदिन्छ। अब तर उनीहरूले चाहिँ के पो लाभापट्टिबाट जान्छ यो गाडी चाहिँ, कालिम्पोङको बाटो चाहिँ क्या दामी हो, कुना कुना पनि दामी छ है कालिम्पोङको बाटो चाहिँ। दिन पनि यति दामी भयो नि आज, हामीले चाहिँ यहाँ रोकिरहेको छ। बर्मिक पर्दो रहेछ नि यहाँनिर, के यस्तो नेपालको गाडी पनि रोकिरहेको होला है, लेप दुई छ पछाडि इन्नरको पछाडि चाहिँ छोड्नु हुँदैन भनेर राखिरहेको छ। मलाई यो गाडी देखेर हाँसिरहेछ बिचरा, छोड्दै नछोड भनेको छ अन्त। हामी त माइजूको घरमा हो कि, यो गाडी पनि माइजूको घरमा आइपुगेको छैन नि। यो बाघमारा चाहिँ दार्जिलिङबाट ल्याएको अरे कालिम्पोङमा, फुलेको कस्तो दाइ फुल्छ नि त त्यहाँदेखि चाहिँ, यो चाहिँ फुलेर पाक्छ दाना होइन, त्यो पाकेर चाहिँ चराले खाँदै जता सुकै त्यो फैलेको। ए त्यस्तो पो कहानी,
दार्जिलिङको बढी बढाइरहेछ नि त शिव मन्दिर छ नि त आज मन्दिरले गर्छ देब्रे गएर मेन रोड भेट्दै सिधै जानुहोस् पर एउटा बजार भेट्छ त्यो क्रस गरेर गएपछि अलिक सानो बाटो छ त्यो तल गएपछि पेदुङ उता देखाएको छ अन्त उँदो सिलगढी चाहिँ राइट जानुपर्छ त्यो बाटो नछोडी जानुहोस् तल उयो पुग्छ डामडिम धन्यवाद दिए है नेपालको गाडीले के कसरी थाहा भयो यताबाट गाह्रो चाहिँ भनेको सुने चाहिँ गयो यो बाटो हामी चाहिँ यताबाट कालिम्पोङ अहिले चाहिँ हामी आइपुगिसकेको डेलो हो अँ कफी अन्त पेन्दीले चाहिँ वासरुम काँचा काँचा खोज्दै थियो नि त अहिले सम्झ थाल्यो भने यहाँनिर कोही बेला फोकटी पनि जाउँ न बाथरुम भन्दैछ नि त क्या फोकटी त कहाँ जानु होइन लाजु मजा त हामी यहाँनिर चाहिँ अब त्यही कफी या चिया खाएर चाहिँ पेन्दी त्यो वासरुम गर्छ म पनि जानु पऱ्यो युकाले चाहिँ जान्छ दार्जिलिङ के अरे डेलो डेलो ए युकाले चाहिँ डेलो यो बाटो चाहिँ हामी जान्छ कालिम्पोङ हो अनि यता चाहिँ जान्छ हामी अहिले यताबाट आएको यताबाट सिलगढी पनि जान्छ सो हामी यहाँ चाहिँ छ अहिले बाथरुम पस्ने हो खाएन चिया खाएर एकछिन बस्नुपर्छ बिरालो होला है यसको सिक्रेट त के पो थियो भाइ बाथरुम आउनुको लागि नि सन्दा चाहिँ बाहिर गयो हो हामी कस्तो छ ट्राई गर्छ हाट बजार खुलै पऱ्यो आज म त आइतबार बन्द होला भन्ने सोचेको थिएँ बट खुल्लै रहेछ हो म र भाइ चाहिँ यो बाटो आएको गाडी हेर्दै पिङथामको हो पेम दिदीहरू चाहिँ उकालो बाटो गयो यो बाटो आउनु पाउँदैन रहेछ नि त सबै खुल्ला त नि भाइ अन्त बन्द सम्झेको थिएँ होइन आज चाहिँ बट खुल्लै रहेछ तिमीले खाएको भाइ त्यस्तो मन परेन कालिम्पोङमा चाहिँ फम्बी एकदम पिरो छैन ए अँ हुन्छ आलु फुप्रे भने ठिकै हुन्छ होला नि एकदम मात्रै लानु पर्यो यति नै लगिदिउँ भरे खायौँ भने भरे यो लिएर गो जाँदा हुन्छ नि उसले नि कसरी हो 25 यति मात्रै लगिदिउँ भन्यो बिगार्छौ नि भाइ यो सर्टकट यता यताबाट यता होइन त हाम्रो प्रिङतामको गाडी चाहिँ यहाँ मुनि राख्छौँ कि अन्त प्रिङतामको सामान पठाउनु पर्ने अन्त हामी चाहिँ यो ओह्रालो यो कहाँ हो त्यो मन्दिरको मुनिपट्टि अहिले चाहिँ प्रिन्टमा गाडी पनि पायो सामान पनि हामीले पठाइदिएँ हो अन्त दिलीप दाजुको गाडीमा दिलीप दाजुको मैले फर्स्ट टाइम नामै भुलेछु मैले सिन्दाजुले दिल्लीको गाडी आउँछ आउँछ होला भनेर भनेको थिएँ होइन भने त नामै भुलेछु मैले त कि भने त एउटै गाडीमा त आएको रहेछ प्रिन्टमको गाडी पायो सामान पनि पठायो ढुक्कै भयो अब चाहिँ हामी जाँदैछ जोडा इच्छा के भन्छ सिट फार्म उफ भनेको गरम चाहिँ हाम्रो आमाले भनेको चाहिँ होडै हुनै रहेछ खत्रै रहेछ गरम चाहिँ किने त फम्बी खाने ए ला मैले त एक दुःख मात्रै किनिदिएँ बिगार्छु तपाईँले भनेर ल नानीदेखिको पनि फम्बी त फेभरेट हो नि पहिला हामी कहाँ बस्छौँ म देखाउँछु ल भाइ तिमीलाई
हामी पहिला कहाँ बस्थ्यौँ म तिमीले देखाउँछु भनेको नि अन्तखेरि चाहिँ दावा चाहिँ कस्तो थियो भने दावा यस्तो लुत्ती थियो, यति साह्रो लुत्ती म भन्दा पनि लुत्ती हुन्थ्यो नि त्यो। अनि त्यो चाहिँ के भन्थ्यो त्यसले चाहिँ भने खानु साथ सुत्यो भने चाहिँ जिउ लाग्छ, अनि अरूले दिएको पैसाहरू चाहिँ खाइहाल्थ्यो, अनि खाएर चाहिँ यो दोकानमा फम्बी खान आउँथ्यो दावा चाहिँ होइन, कस्तो हँसाउँथ्यो त्यसले। लु फाइनली सिट फर्म पनि आइपुग्यो हो, म त उयो जामा लगाएर आउनु आँटेको थिएँ कि वेदर देखेर नलगाएको शीतल थियो नि त्यो ग मिन्स अब सिल गान्टोकमा कस्तो जाडो थियो फगिदेमा लागिरहेको थिएँ होइन, अनि जाडै हुन्छ पानी नै पर्छ जस्तो लाग्यो नि त, नम शीतल हुन्थ्यो लु सन्दा चाहिँ हिँडेको है। ओ फाम्फल फाम्फल फाम्फलको बोट कहाँ छ हौ, ऊ फाम्फल हेर कस्तो महँगो छ भुइँतिर छ यहाँनिर अन्त ऊ भाइ फाम्फल होइन लानुपर्छ होला हौ फाम्फल भुइँतिरै छ फाम्फल के भयो यस्तो एकैछिन पाक्छ के बेसी फाम्फल छ सन्जु दाजु फाम्फल यो भित्ताको लाने भाइ यो भित्ताको है तेरेको लाँदैन है भुइँ भुइँकै टिप्नु यही टिप्नुपर्छ भाइ, दामी दामी छ लेप्चाको घरमा देउता चढ्छ है भाइ, लेप्चाको घरमा चाहिँ लु तामाङले चोर्यो भने चाहिँ देउता लाग्छ फाम्फल भयो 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 अब चाहिँ भयो भयो अब चाहिँ अनुभवलाई मजाले खिचिदिएर यहाँनिर कहाँको मान्छे ल्याएर कहाँनिर टिप्दैछ हौ भाइ, त्यही त सिट फर्म खोइ मलाई चाहिँ यो एकदम उयो लाग्यो अचम्म लाग्यो यो यत्रो यो त कहाँ हो दिदी वा दामी नि, यो त किनेर ल्याएको मान्छे नि निकै दाम पऱ्यो होला, यो त निकै दाम पऱ्यो है बिचराहरू कि मलाई एउटा तिमीलाई एउटा ल तपाईँलाई एउटा ल बिचराहरू हुनु चाहिँ तपाईँलाई एउटा मलाई एउटा बिचराहरू तपाईँलाई एउटा मलाई एउटा यो फेरि कस्तो म दामी यो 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 फेमिलीले होइन निक्लिन भने त छोडिदिनु हो फेरि त्यति साह्रो जबरजस्ती के छ गमलाई फुटाउँला जस्तो गर्दैछ त, ए निकाल्यो यो कालिम्पोङबाटै किनेको फेचुम्दीले होइन कालिम्पोङ होइन कहाँबाट गान्तोकबाट किनेर 300 रुपियाँ बोट किनेर चाहिँ प्रिङताम पठाएँ यो बोट चाहिँ फेरि होइन होइन डिफ्रेन्ट हो करेला हो उयो तर काँक्रा रहेछ अम्बक त्यही त करेला लान्छ लान्छ है त्यही त अम्ब यहाँनिर सानो छैन त न भएको डल्लै छ देखिहालेछ
अर्को पाएछ भाइले फेरि येल्लो फुल तल घरमा छ भाइ. अन्त म यो अलिक ठुलो यसको जङ्गली मल चाहिँ कहाँबाट ल्याउनु? हुन्छ नि म बलुवा हालिदिनु पर्यो. सन्जु दाले मात्रै केही भएर ऊ भाइले चाहिँ यति डराग्दो लिएको छ हो, फुल चाहिँ हो. सन्जु दाजुलाई फुल इन्ट्रेस्ट छैन नि? थियो त सन्जु दाजु, काँक्रा थियो त, मैले देखेँ त. मेरो फुल चाहिँ उसले फाम्पा लास्टमा टिपेको होइन त भिपिएन दिदी, के भएको नानु दिले जे पनि लैजा जे पनि लैजा भन्छ. अझै नानु दिले त नि भेन्डी फलेर त्यो पनि लैजान भन्छ, काँक्रा फलेको त्यो पनि लैजान भन्छ. एउटै फुल्किनु चाहिँ 300 रुपियाँ 200 रुपियाँ यो चाहिँ अलिक सानो रहेछ नि अहिले नि, दामी रहेछ यो त, मन पर्यो. त्यही त नि, त्यो झोला त्यहीँभित्र हाल्दा हुन्छ नि. फर्स्ट सपिङ ब्याग भइहाल्यो, अब स्टार्ट हुन्छ यहाँदेखि चाहिँ सपिङ. सेकेन्ड सपिङ मेरो यो पनि सकेँ हो, मेरो सामान पनि किनेर फेमिली र अनुप भाइको सपिङ हुँदैछ. 15 अगस्त आएको जस्तो लाग्यो के यो हेरेर त. कालिम्पोङ अहिले यस्तो चेन्ज भएको छ नि, सबै बन्द रहेछ र पता, यो लाइन जो गयो. कञ्चन हल के को ए पेन्दिदी, यहाँनिर उयोले के खानेकुरा पाउने जग्गा, खट्टा मिठा अमिलो कुरोहरू क्या दही पाउँछ. सञ्जय दाजु मलाई त निकै पो दिए त, यसलाई के भन्छ तार खोला एक पहिला यही जग्गामा होला सिकुटी खाएको, हिँड्दाखेरि थियो म आएर सिकुटी खाएको, कुनै काम मराउनु गएर हिँड्दाखेरि म त हुन्छ बाइकमा बाइकमा सिकुटी खानु जुम अरे आएछ, तिमीलाई खानु मन छैन मलाई थाहा छैन, उसले खानु मन रहेछ खासमा दाजुले कि हिँड नै हिँड्न अरे, मलाई कहिले थाहा छ यहाँनिर सिकुटी खाएको दादुखेर मेरो त सेरो सिकुटी खाइसकेर चाहिँ लाइमा खाँदिनँ भन्ने भएको सिकुटी, अनि अब सेकेन्ड टाइम आएको म यहाँनिर के हुन्छ हो रहेछ. कस्तो डर लाग्दो रहेछ मासु, यो चाहिँ चिकन चिल्ली ए चिकन हुन्छ, कर्ची मर्ची हो, अनि यो चाहिँ चिकन हो, अनि चाहिँ रोटी छ. अब हामी चाहिँ स्टार्ट गरेको घर पनि आइपुगिसक्यो हो, पुरा थाक्यो. कालिम्पोङ भिजिट आज मजा आयो, मान्छेलाई भेट्यो, खुसी लाग्यो, सबैजनाले भेट्यो, अनि कालिम्पोङ सपिङ पनि गऱ्यो. त्यस्तो अब खुला त थिएन तर पनि जे जे चाहियो त्यो पाइहाल्यो, अनि छिटो आइपुग्थ्यो, लेट भयो, अहिले होइन छिटो आइपुग्थ्यो, बाटोमा खानाहरू खायो नि त, त्यसै कारण लेट भयो. अनि घरमा खानाहरू पकाउनु परेन होइन, नुहाउनु मन परिरहेको थियो, नुहाउनु सक्नु, पुरा निन्द्रा पुरा थाकिरहेको छु होइन. भाइ पनि बाटोबाट उता गइहाल्यो, सन्जय दाजुले चाहिँ म र भेन्डीलाई यहाँनिर ड्रप गरिदियो, सन्जय दाजु पनि जानुभयो. सो अब चाहिँ हामी खाना खानु पनि खानु परेन, बनाउनु पनि परेन, अब चाहिँ डाइरेक्ट ल्यान्डिङ दिनुपर्छ हो, सुत्नुपर्छ.
So, vlog see you next video. Good night.